साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणना 2078 को संक्षिप्त नतिजा 2079 चैत्र 10 गते प्रकाशन गरे पनि त्यसमा जात जाति भाषा र धर्म सम्बन्धी विवरण उल्लेख भएको थिएन, जसको विवरण 2080 जेठ 19 गते प्रकाशन गरिएको छ। यसरी राष्ट्रिय जनगणना 2078 को संक्षिप्त नतिजा फाइनल भएको छ। यसर्थ आज हामी छलफल गर्छौँ जात जाति भाषा र धर्म सम्बन्धमा। तर त्योभन्दा पहिलो स्लाइडमा हेरौँ केही बेसिक डाटा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 291,64,578 2,91,64,578 जना, जसमध्ये पुरुष 48.98% र महिला 51.02%। त्यस्तै लैङ्गिक अनुपात 95.59। त्यस्तै अन्य लिङ्गको जनसङ्ख्या हेऱ्यौँ भने 2,928.01%। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92%, जबकि 2068 यो दर 1.35% रहेको थियो र जनघनत्व 198 प्रति वर्ग किलोमिटर। यो सहित जनगणना 2078 को डिटेल डाटा चाहिँ हाम्रो भिडियो जनगणना 2078 भन्ने छ, तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ यदि यहाँले हेर्नु भएको छैन भने। आज हामीले खास गरी जात जाति भाषा र धर्मको बारेमा डिटेल लिएर उपस्थित भएका छौँ। त्यसमा जात जाति हालको जनगणना 2078 को रिपोर्ट अनुसार 142 जात जाति नेपालमा रहेका छन्। 2068 को जनगणना अनुसार 125 जात जाति रहेका थिए। त्यस्तै मातृभाषाको संख्या 124 पुगेको छ, जबकि 68 को जनगणनामा त्यो 123 थियो र धर्मको संख्या 10 रहेको छ। अब यहाँ धेरै जनसङ्ख्या भएको जात जातिको क्रम हेऱ्यौँ भने सबैभन्दा धेरै क्षेत्री जातिको रहेको छ 16.45%। त्यस्तै दुई नम्बरमा ब्राह्मण पहाडी ब्राह्मणको 11.29%। त्यस्तै तिन नम्बरमा मगरको जनसङ्ख्या 6.9% रहेको छ। त्यस्तै थारू जातिको जनसङ्ख्या 6.2%। त्यस्तै पाँचौँमा तामाङ जातिको 5.62% रहेको छ। त्यस्तै छैठौँ नम्बरमा विश्वकर्मा जातिको 5.04% रहेको छ। त्यस्तै सातौँमा मुसलमानको 4.86% रहेको छ। आठौँमा नेवारको 4.6%। त्यस्तै नौमा यादवको 4.21% र दसौँमा राईको 4.20% रहेको छ। यसर्थ टप 10 सुरुका धेरै जनसङ्ख्या भएका जातिहरूको क्रमशः हेर्दा हामीलाई थाहा छ 1 र 2 क्षेत्रीको सङ्ख्या बढी छ र 2 ब्राह्मणको बढी छ। त्योभन्दा तलको लागि फर्मुला चाहिँ म थाता बिमुने यारा भनेर, म भनेको मगर, था भनेको थारू, ता भनेको तामाङ, बिमुने भनेको विश्वकर्मा मुसलमान र नेवार, यारा भनेको यादव र राई, र 1% भन्दा बढी जनसङ्ख्या रहेका चाहिँ 18 जात जाति रहेका छन्। यो त भयो जात जातिको क्रम। अब जात जातिको क्रममा सबैभन्दा कम जनसङ्ख्या रहेको जात जाति, सबैभन्दा कम नुरुङ 36, नुरुङभन्दा थोरै बढी बनकरिया 180, बनकरियाभन्दा थोरै मात्रै बढी कुसुन्डा 253, कुसुन्डाभन्दा थोरै बढी सुरेल 318 र लोमी चाहिँ 355। यसरी कम जनसङ्ख्या रहेका पाँच जातिमा लोसुकु बनु भनेर, लोसुकु बनु, लो भनेको लोमी, सु भनेको सुरेल, कु भनेको कुसुन्डा, ब भनेको बनकरिया र नु भनेको नुरुङ जाति। अब हामी जात जातिको स्थिति हेरिसक्यौँ, अब मातृभाषाको अवस्था हेऱ्यौँ भने धेरै जनसङ्ख्या भएका भाषाको क्रम हेऱ्यौँ भने एकमा नेपाली 44.86% भइहाल्यो, दुई नम्बरमा मैथिली भाषा 11.05%, तिन नम्बरमा भोजपुरी भाषी 6.24%, चार नम्बरमा थारूको रहेको छ, थारू भाषाको 5.88%, पाँचमा तामाङ भाषा 4.88%, छमा बज्जिका भाषा 3.89%, सातमा अवधी भाषा 2.96%, आठमा नेवारी भाषा 2.96%, नौमा मगर भाषा 2.78% र दसौँमा डोटेली भाषा 1.7% रहेको छ। यसरी यसको लागि फर्मुला चाहिँ हामीले याद गर्न सक्छौँ, ने मै भो थाता
ब अ ने मडो भनेर, ने मै भो थाता ब अ ने मडो, ने मै भो थाता, नेपाली मैथिली भोजपुरी थारू र तामाङ, ब अ ने भनेको बज्जिका अवधि र नेवारी, मडो भनेको मगर र डोटेली भाषा, र 1% भन्दा बढी जनसङ्ख्याले बोलिने भाषा चाहिँ 13 रहेका छन्। हाम्रो टोटल भाषा कति हो भन्दा 124 भाषा र 142 चाहिँ जातजातिको सङ्ख्या रहेको छ। अब जातजातिको सङ्ख्या हामीलाई थाहा छ 142 भइसक्यो, यसलाई फेरि रिपिट गरी गरी हेरिरहेका छौँ। मातृभाषाको सङ्ख्या 124 त्यो पनि हेरिसक्यौँ। अब धर्म चाहिँ 10 रहेका छन्। 10 धर्ममा धेरै जनसङ्ख्या भएको धर्मको क्रम हेऱ्यौँ भने 1 हिन्दू धर्म रहेको छ 81.19%, 2 बौद्ध धर्म रहेको छ 8.21%, 3 इस्लाम धर्म रहेको छ 5.09%, 4 किराँत धर्म रहेको छ 3.17%, 5 क्रिश्चियन धर्म रहेको छ 1.76%, 6 प्रकृति रहेको छ 0.35%, 7 बौद्ध धर्म 0.23%, 8 जैन धर्म 0.01%, 2398 जना, 9 सिख धर्म रहेको छ 0.01%, 1496 जना, र 10 बहाई धर्म रहेको छ 537 जना चाहिँ बहाई धर्म मान्ने। यसरी यसको लागि फर्मुला चाहिँ हाम्रो के रहन्छ भन्दा 1 र 2 हामीलाई थाहा छँदैछ, सबैभन्दा बढी हिन्दू र 2 बौद्ध, 1 हिन्दू 2 बौद्ध, 2 तलको लागि ई की क्री प्रभो जय शिव भनेर, ई की क्री ई भनेको इस्लाम, किराँत र क्रिश्चियन, ई की क्री, त्यस्तै गरी प्रभो भनेको प्रकृत र बोन, जय शिव भनेको जैन सिख र बहाई धर्म, अनि 1% भन्दा बढी जनसङ्ख्या भएका धर्म चाहिँ 5 रहेका छन्। 5 धर्ममा 1% बढी प्रतिशत मान्छेको आस्था रहेको देखिन्छ। अब यहाँनिर थोरै केही थप डिटेल हेरौँ। धेरै जनसङ्ख्या भएका 5 जिल्लामा कामोरु झासु हो, हामीलाई थाहा छ, काठमाडौँ मोरङ रूपन्देही झापारा सुनसरी, त्यस्तै कम जनसङ्ख्या भएका 5 जिल्लामा ममुडो रहु हो, मनाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला, धेरै जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लामा चाहिँ भरुची बाझा हो, भक्तपुर रूपन्देही चितवन बाँके र झापा, त्यस्तै कम जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लामा चाहिँ राखो म भोते हो, रामेछाप खोटाङ मनाङ भोजपेर र तेह्रथुम, त्यस्तै धेरै जनसङ्ख्या भएको प्रदेशको क्रम हेऱ्यौँ भने बाम लुको सँग कर्णाली भन्ने हो, बा भनेको बागमती, म भनेको मधेस, त्यसपछि लु भनेको लुम्बिनी, लुम्बिनी पछि कोशी, कोशी पछि सुदूरपश्चिम, सुदूरपश्चिम पछि गण्डकी र गण्डकी पछि कर्णाली। अब हिमाल पहाड र तराईको जनसङ्ख्या हेऱ्यौँ भने हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61%। नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या हेऱ्यौँ भने नगरपालिकामा बस्ने जनसङ्ख्या 66.17% र गाउँपालिकामा बस्ने जनसङ्ख्या 33.83%। र यो सँगै आजको डिटेल केही भिडियो यहाँनिर सकाएका छौँ। जनगणना 2078 संक्षिप्त नतिजाको भिडियो यदि तपाईँले हेर्नुभएको छैन, सुन्नुभएको छैन भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।